मेरो नाम राजू प्रसाद हरिजन वहाँ तब तीन पुस्ता देखि यो जग्गा किनेर बसेका हुन्। यसमा चाहिँ तपाईको 65 वटा घर पक्की निर्माण पनि भइसकेको छ र ती साथीहरु घर सहित बनाएर तीन पुस्ता देखि बसोबास गर्ने क्रममा त्यो जमिदारले जसको नाममा जग्गा थियो त्यो नेपालको नागरिक पनि हैन अनागरिक हो उसको चाहिँ तपाईको नेपालमा जन्म दर्ता पनि छैन नागरिकता पनि छैन र त्यसको म्यानेजरहरु जो थिए त्यो म्यानेजरहरुले उहाँहरुसँग चाहिँ तपाईको अब तपाईहरुले जति लिनु भएको छ जग्गा अब पैसा दिनु तपाईहरुको नाममा हामी गर्दिन्छौ भनेर पैसा लिए कागज पनि गरे कतिपय चाहिँ तपाईको अब सबैले कागज गरिसकेस पास गर्ने क्रममा अब मालिक आइसी एकैचोटि चाहिँ तपाईको हामीले तपाईहरुको नाममा गर्दिन्छौ। 28 सालमा चाहिँ तपाईको जब भूमि सुधारले लागू गरेसी अब त्यहाँ चाहिँ तपाईको जो मालिक हो त्यो नदेखेसी यो जग्गा चाहिँ सरकारीकरण भयो भूमि सुधार अन्तर्गत आयो सरकारीकरण आइसकेपछि चाहिँ तपाईको अब तिनीहरु मोही त्यहाँ काम गरे मोहीको प्रमाण पूर्जा पनि छ सबैसँग सबै किसानहरूसँग छ अब त्यो भइसकेपछि उनीहरू अब त्यसको चाहिँ ऊ तिरो तिर्ने त्यसपछि चाहिँ तपाईँको अब काम जोत्दै खाँदै आइराखेका अहिले 2074 सालमा त्यहाँको चाहिँ तपाईँको वडा सचिवहरूलाई मिलाएर नाता प्रमाणित गराएर त्यहाँको मालको हाकिमलाई मिलाएर तिनीहरू चाहिँ तपाईँको भूमाफियाहरूको हातमा 5 जनाको हातमा बिक्री वितरण गरे त्यो थाहा पाइसकेपछि जनताले उहिलेबाट आन्दोलनरत छन् अहिलेसम्म न्याय नपाएपछि चाहिँ तपाईँको यिनीहरूले न्याय दिनको लागि हामी पनि साथमा छौँ र अब उहाँहरूको जुन यो धरना कार्यक्रम छ उहाँले उहाँहरूले न्याय पाउनुपर्छ यो जग्गा सरकारीकरण हुनुपर्छ र सरकारले उहाँहरूलाई वितरण गर्नुपर्छ। म पीडित किसान सङ्घर्ष समितिको अध्यक्ष इन्द्रमणि पाण्डे पालीनन्दन गाउँपालिका वडा नम्बर 6 नलप्रासी। समस्या भनेको जग्गाको समस्या हो। वडा नम्बर 8-9 हाल पालीनन्दन गाउँपालिका वार्ड नम्बर 6 का यो जनता बासिन्दा हुन्। यो 34 बिघा जग्गा इन्डियन भूमि माफिया उहाँहरूले बसी 65 वटा घर धुरी भएका जग्गा समेतको जग्गा इन्डियन मान्छे नकली जग्गा धनी भनी चाहिँ जग्गै खाइदियो बेचिदियो यो कर्मचारीहरूको मिलोमतोमा 2024 सालमा नापी नक्सा भयो जग्गाको। त्यो बेलामा प्रेम शरण खत्री भन्ने जिम्मेदार उनीहरू चारजना दाजुभाइ थिए जेठाको नाम प्रेम शरण थियो। सानै कालमा इन्डियातिर पढ्न जानुभयो उता गएपछि उतै कि उतै लोप भइसक्नु भयो आउनु भएन नेपाल फर्केर। उनका 3 जना दाजुभाइ अनुसूचित फारम भर्दाखेरि 4 भाग गरेर 1 भाग उनको छुट्याइदिए पडरी गाउँमा। तर त्यो जग्गाको पूर्जा उनको नाउँमा पनि उठेन। अनि 2028 सालमा हदबन्दी लागू भयो भूमि सुधार लागू भयो। भूमि सुधार लागू भएको बेलामा त्यो जग्गा धनीलाई भूमि सुधारले पत्र काटेर कति पटक बोलायो तर त्यो उपस्थित हुनु भएन भूमि सुधारमा। भूमि सुधारमा उपस्थित नभएपछि उनको नाउँको 60 बिघा जग्गा भूमि सुधारले जप्त गर्यो हदबन्दीमा। हदबन्दी त्यो बेलामा 28 बिघामा हदबन्दी थियो उनको 60 बिघा जग्गा थियो सबै जग्गा रोक्का राख्यो। त्यसपछि त्यहाँ बसेका किसानहरूलाई एउटा मोही फारम भूमि सुधारबाट लागू गर्यो कि जोताहरूले चाहिँ आफ्नो फारम भन्ने जसले जग्गा जोतिरहेछ कमैयाहरू त यहाँ किसानहरू चाहिँ आफ्नो मोही फारम भर्नुभयो। फारम भरिसकेपछि ऊ भूमि सुधारले मोही प्रमाण पत्र उहाँहरूलाई दियो जोताहको आधारमा। त्यो आधार चाहिँ प्रमाण यही छ भूमि सुधारले दिएका प्रमाणहरू मोही प्रमाण छ उहाँहरूको पासमा। फेरि त्यो जिम्मेदारका म्यानेजरहरू आएर बेला बेलामा त्यसको आस्था हुन्डा नगदी हुन्डाको धान पैसा लगिरहन्थे त्यसको प्रमाण पनि दिन्थे तिनीहरू रसिद काटेर मुहार छाप लगाएर प्रेम शरणको मुहार छाप लगाएका रसिदहरू पनि छ उहाँहरूको पासमा। अरू जग्गा कहिलेकाहीँ आएर किसानहरूसित पैसा पनि लगे जिम्मेदार आएपछि चाहिँ जग्गा बिक्री भइहाल्छ तपाईँहरू एडभान्स पैसा दिनुहोस् अनि उनीहरू भुक्तानी पैसा पनि दिएछन् जिम्मेदार आएन जग्गा पास भयो उहाँहरूको नाउँमा। 2058 सालमा फेरि हदबन्दी लागू भयो 11 बिघामा एक व्यक्तिले
11 बिघा भन्दा माथि राख्न पाउँदैन। त्यस भन्दा माथिको जमिन नेपाल सरकारको हो, हदबन्दी। त्यो बेलामा एउटा रवि कुमार खत्री भन्ने पालीनन्दन 5-5 का व्यक्ति, उनले चाहिँ इन्डिया बस्ने एउटा माफियालाई अनुप मेहरा भन्ने व्यक्तिलाई मिलाएर अनि प्रेम शरण खत्री को मृत्यु दर्ता बनायो। ऊ प्रेम शरण को छोरा बनाएर अनुप मेहरालाई अनि उसित साधारण वारिसनामा गरायो। त्यो रवि कुमार खत्री त्यो साधारण वारिसनामाको आधारमा उसले आफ्नो प्रक्रिया बढायो वडा कार्यालयमा। त्यहाँ उसको प्रभाव रहेछ, त्यहाँका कर्मचारीहरू पनि डराउँछन्। त्यो मान्छेसित गुन्डै हो, त्यहाँको नै नेपालकै हो, त्यो रवि कुमार खत्री भन्ने प्रभावकारी छ त्यहाँ। अनि त्यसले चाहिँ वडाका कर्मचारीहरूलाई मिलाएर सचिवलाई त्यो व्यक्ति प्रेम शरण भन्ने आज सय वर्षभन्दा पहिलाका व्यक्ति हो, त्यो कहिले मर्यो के भयो दिल्लीमा उसको कोही नाक मुख कोही यहाँ हेरेको छैन, नेपाल आएकै होइन त्यो व्यक्ति, त्यो व्यक्तिको नाता प्रमाणित गरायो कि यही वडामा उनको मृत्यु भयो भनेर एउटा नाता प्रमाणित गरायो वडा सचिवसित। 58 सालमा उसले चाहिँ 64 दिनतिर चाहिँ गरायो नाता प्रमाणित। नाता प्रमाणितको पनि प्रमाण यहाँ रहेछ, म यहाँबाट थाहा हुन्छ कि कुन महिनामा त्यसले नाता प्रमाणित गरायो। त्यो प्रेम शरण खत्री यिनको चाहिँ बनायो 2070मा मृत्यु दर्ता बनायो प्रेम शरणको एउटा सचिवले, अर्को सचिवले उनको बुढीको बनायो 2068 सालको कमला खत्री भन्ने मृत्यु देखायो। अब यो जबकि नेपालमा यिनीहरूको मृत्यु भएको होइन, यदि भूमाफियामा त धेरैजना छन्, तर जग्गाले जुन बिक्री गर्यो आफ्नो नाममा गराएका उसको नाम चाहिँ अनुप मेहरा हो। अनि अनुप मेहराले जब यो गराइसकेपछि फेरि नाता प्रमाणित गरायो, आफ्नो नाता प्रमाणित गराउँदाखेरि यही नाता प्रमाणित गरायो अनुप मेहराले। अनुप मेहराले नाता प्रमाणित गरायो, त्यो रवि कुमार खत्रीले वडामा चाहिँ आएर निवेदन हाल्यो साधारण वारिसको आधारमा। यिनीहरूको नाता प्रमाणित गरायो, 3 परिवार कायम गरायो, 34 बिघा जग्गा फुकुवा गराउनलाई। 3 परिवार बुढाबुढी एक परिवार, छोरा छोरी, छोरीको विवाह भइसकेछ तपाईँलाई अविवाहित बनाएर 4 वर्ष अगाडि यसको विवाह भइसकेछ, यसलाई अविवाहित बनाएर 3 परिवार कायम गरायो। यसले 3 परिवार गराएपछि 11 बिघामा अहिले हदबन्दी 58 गऱ्यो, तर 11 33 बिघा चाहिँ त्यो 60 बिघाबाट चाहिँ 34 बिघा 34 बिघा जग्गा यसले आफ्नो नाउँमा गरायो। गराउँदाखेरि यिनीमा यो व्यक्ति चाहिँ नेपालमा आएको होइन, यो नाता प्रमाणित गराउँदाखेरि न त फोटो लगायो न त यो ल्याप्चो गऱ्यो, यो मान्छे जान पहचान छैन। अनि पछि म बताउँछु यिनीहरू के गरे। यिनीहरू चाहिँ नाता प्रमाणित गरायो, रवि कुमारले गरायो सबै काम वडामा। गराइसकेपछि यो नाता प्रमाणित लिएर कि यो प्रेम शरणको जिम्मेदारको छोरा हो भनेर भूमि सुधारमा रोक्का राखेको जग्गा नेपाल सरकारको नाउँमा यसले गएर फुकुवा गराएर मालपोत हाकिम र भूमि सुधार हाकिम मिलेर यसको नाउँमा 34 बिघा जग्गा गरिदिए। गलत टिप्पणी उठाएर सर्जमिन गराएर 34 बिघा गरेर 5 जनाको नाउँमा अब 11 33 34 बिघा यसैको नाउँमा आयो। जबकि 3 परिवार काम गरायो, मेहरालाई यिनीहरू खत्री बनाए, यहाँ मेहरालाई खत्री बनाए। अनि त्यसपछि यो जग्गा 3 परिवार कायम गरेर 11 33 बिघा लगभग 34 बिघा जग्गा फुकुवा गरेर यसले आफ्नो नाउँमा गराएर 5 जनाको नाउँमा एकै दिनमा जग्गा 34 बिघा पास गरिदियो। जबकि नेपाल को कानुनमा 11 बिघाभन्दा बढी कुनै व्यक्तिले राख्न पनि पाउँदैन, बेच्न पनि पाउँदैन। अनि यसले यिनीहरूको हक त कायम गरायो, देखायो 3 अंश, तर यिनीहरूको त्यसमा त्यो राजीनामामा यिनीहरूको पनि त ल्याप्चे हुन पऱ्यो नि, हक देखायो त, तर यिनीहरूको ल्याप्चे सङ्ख्या केही पनि छैन। यी एउटै व्यक्तिले गरिदियो, यो मालपोतमा जग्गा पास पनि भएको होइन, यो जग्गा होटलमा बसेर यो कर्मचारीहरूलाई लिएर चाहिँ होटलमा पास भयो जग्गा। जब यो जग्गा किनिसक्यो अनि यो जुन जग्गा किन्ने व्यक्ति 5 जना यिनीहरू जग्गा हराउन अनि हेर्न गए ठाउँमा, अनि बल्ल किसानहरू सोध्न थाले कि तपाईँहरू कहाँ आउनुभयो। उनीहरू भने कि हामी जग्गा किनिसकेछौँ। जब यो थाहा पाए यिनीहरू त सबजना धावा धोपी लगाए मालपोत कार्यालय, मालपोत कार्यालयले भन्यो यहाँ जग्गा बिक्री भइसक्यो।
ते पीछे जलूस प्रदर्शन एक महीनासम चलो। भूमि सुधार का हाकिम यो किन्ने माफिया फरार थे एकजना समाते जिला प्रशासन कार्यालय में बुझाइयो। जिला प्रशासन ने प्रहरी में चाहे 5 दिनसम चाहे थुना में राख्यो। 5 दिन पछि यहाँ पैसा को प्रभाव ले छुटकारा पाए। छुटकारा पाई सके धेरे निकाय में सब राजनीतिक दल में ज्ञापन पत्र बुझाए डेली जो जलूस गई रहो 2 महीनासम। तर राजनीतिक का नेता झूठा आश्वासन ला हमी कर हमी कर तर इनीहरुको केही पनि भएन। त्यसपछि मेरो पासमा वडा अध्यक्ष जनताहरुलाई मलाई मेरो पासमा म पनि समाजसेवी नै हो अनि उहाँ लिएर आउनु भयो मेरो पासमा। यसलाई कुनै उपाय र निकाल्न पर्यो। म भनेको पहिला त आधार प्रमाण हुन पर्यो नि। त्यसपछि अदालतमा गएर अनि मुद्दा दायर गराएँ अनि ओकिलसित भने अरु प्रमाण जिल्ला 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 नलप्रासी अदालतमा जिल्ला भयो। तर प्रमाण हाम्रो पासमा केही थिएन। बिना प्रमाण को मुद्दा हमी कराएं अनि प्रमाण पनि त यही थियो नि सब प्रमाण उसको पास में। अनि उनीहरु चाहिँ पैसा को प्रभाव ले फर्स्टै तारीख में कई सर्जमिन बुझ्यो न त साक्षी बकपत्र गयो फैसला कर दियो उन्हीं को उसमा कर दियो। त्यसपछि पुनरावेदन में गए जिलेकै सदर कर दियो। त्यसपछि म दिल्ली पुगे। दिल्ली पुगे इसको सब अनि पता लगाए पछि यो पता लगे उसको तो बिहे तो पहले ही भइसके छ छोरी को जो भन्दा जेठी हो अरे यहाँ काउन्सिल बनाया हक काम गराउनलाई। त्यहाँबाट आए सीडीओ कहाँ फिर मैं निवेदन हाले उजुरी कि उसको पारिवारिक विवरण मांग गर्न पर्यो। उहाँले भन्नुभयो मेरो तरफबाट हुँदैन यो त अन्तर्राष्ट्रिय मामला हो गृह मन्त्रालय आदेश गराउन पर्छ। गृह मन्त्रालय चिट्ठी लेख्नु गृह मन्त्रालयबाट म परराष्ट्र मन्त्रालय पुगे। गृह मन्त्रालय परराष्ट्र मन्त्रालय चिट्ठी दियो परराष्ट्र मन्त्रालय पुगे। परराष्ट्र मन्त्रालयले नेपाल दूतावासमा दिल्ली पठायो पत्र। त्यहाँ पुगे पछि मैले भन्यो कि हातोहात हुँदैन यो त म गृह मन्त्रालय पुर्याउँछु पत्र। गृह मन्त्रालयले त्यहाँको प्रहरी थानामा पुर्याएर अनि जवाब पठाउँछ त्यसपछि म पठाइदिन्छु तपाईँहरू जानुहोस्। त्यहाँबाट हामीले पठाइदियो फेर्दा फेरि 5-6 महिनासम्म हामी कुरेँ त्यो कागजलाई आएन। पटक पटक म गृह मन्त्रालय नेपाल दूतावासमा यहाँ परराष्ट्र मन्त्रालयमा फोन गर्दै आउँछु पठाउँछु भन्दै आएन। त्यसपछि फेरि दिल्ली पुगेपछि सबै कुरा जानकारी लिएर अनि थानामा अनि परराष्ट्र मन्त्रालयमा पुगेर थानामा एउटा निवेदन हालेर यो व्यक्तिलाई म थानामा झिकाएँ। थानामा झिकाएपछि यो व्यक्तिलाई यसले आफै बयान दियो। त्यहाँको इन्सपेक्टर मनोज भाटियाले बयान लिनुभयो कि तपाईँ चाहिँ आपने नेपाल में नेपाल का 34 बीघा यहाँ का 51 एकड़ जमीन गवर्नमेंट का जो है बेच करके आया है। कहा सर हाँ मैंने बेचा है लेकिन वो हमारा पैतृक संपत्ति था। हमारा पैतृक संपत्ति था हमने बेचा। क्या पैतृक संपत्ति कैसे तुम्हारा हुआ? जब गवर्नमेंट रोका है उस जमीन को और ज़्यादा जमीन 11 बीघा से बेची नहीं बेच सकता तो कैसे तुमने बेचा 34 बीघा जमीन? ठीक है लेकिन तुम्हारे परिवार में अच्छा तुमने पैसा क्या किया? कहा नेपाल बैंक में है और हमारा वारिस है रवि कुमार खत्री वही रखा है। कहा अच्छा तुम्हारे परिवार में कितने परिवार हैं? तो बताया श्रीमती है छोरा है छोरी है। कहा तो उन लोगों का विवाह हो गया कि नहीं? कहा विवाह हो गया। कहा कितने साल में हुआ? कहा 2013 साल में। कहा सर 2013 साल में तुमने शादी कर दिया तो 17 साल में इसका अविवाहित करके नाता प्रमाणित वहाँ जाकर कैसे करवाया नेपाल में? तो कहा सर हमने नहीं करवाया है ये तो हमारा वही जो है वारिस है वही करवाया है। कहा तुम नेपाल गया था नहीं ये चारों परिवार? कहा हम लोग नेपाल नहीं गया था। तो कहा लेप्चे कौन किया यहाँ लेप्चे चिन्ह कौन किया? कहा हम लोग नहीं किया है। और कहा तो प्रमाण कौन प्रमाणित करने वाला उपाय सचिव कैसे किया? कहा वो हमारा भाई जान है हम लोग नेपाल का भाषा नहीं बूझते हैं। उसके बाद कहा ठीक है ये नहीं जानता है तो तुमने इंडियन भाषा तो बूझता है ना तो तुमने नेपाल इंडिया का ये कागज़ क्यों ला करके पेश किया नेपाल में डुप्लीकेट? ये राशन कार्ड तुमने क्यों नेपाल में जाकर के पेश किया? ये राशन कार्ड चाहिए डुप्लीकेट लगाए 2002 सम्म चाहिए लागू थियो तेस पी आई डी बनाई दिए सत यहाँ 2007 साल में यो राशन कार्ड तेरे लाएर मेहरा बने चाहे बुझाया आपने यहाँ मेहरा छे पी
त्यस पछि म सबै कुरा जानकारी लिएर डिटेल बयान गराएँ अनि मनोज भाटियाले भन्नुभयो ठिक छ तुमने जो गलती गलत काम किया है सब गलत किया है अब ये बयान अगर नेपाल पुलिस मांगेगा तो हम भेज देंगे और तुमको मांगेगा तुमको भी इंटरपोल आएगा तो उठा के भेज देंगे नेपाल। हम लोगों का आप लोग जाइए ये हमारा नंबर है अपने गवर्नमेंट से कहिए गवर्नमेंट मांगेगा तो हम सब भेज देंगे। तो हम तो मैं चाहिए आए रहता है अख्तियार में इसको सब प्रमाण लिया लाए अख्तियार मुद्दा हालें तो मुद्दा बड़ा चाहिए अख्तियार एकदम राम्रो काम करें जति भ्रष्टाचारी थे मालपोत का 5 जना कर्मचारी भूमि सुधार का 2 जना मालपोत का हाकिम भूमि सुधार का हाकिम 3 जना वडा सचिव अनि टीकाराम गवाली कार्यालय प्रमुख ईश्वर करवाल भूमि सुधार कार्यालय प्रमुख लगायत अनि जति जग्गा खरीद बिक्री करे थे सब जनालाई 34 जना प्रतिवादी बनाएर 23 जना माथि चाहिँ कारवाही चलाइदियो यहाँ विशेषमा अनि सब निलम्बित भयो यिनीहरू। तर यो मेहरा को हक में चाहिँ वारंट जारी गर्यो वारंट जारी के गर्यो कि यो यसलाई पत्र पटक पटक अख्तियारले काट्यो बयान दिनलाई इन हाजिर भएन त्यसपछि यसको माथि यसको हक में चाहिँ अख्तियारले आदेश गर्यो कि नेपाल सरहद भित्र फैला परेको खण्डमा अहिले केही गर्न परेन यसको माथि वारंट जारी गर्यो नेपाल सरहद भित्र फैला परेको खण्डमा यसलाई समातेर कारवाही चलाउने। अब यो व्यक्तिले जुन व्यक्तिलाई जग्गा बिक्री गरे थियो त्यो व्यक्ति प्रदीप सुनार यसलाई प्रत्युत्तर लगाउँदा विशेष अदालतमा साक्षी बनाइदियो त साक्षी बकपत्र गर्न यहाँ विशेष अदालतमा आयो यो व्यक्ति त्यो बेला चाहिँ म वारन्ट चाहिँ उहाँलाई देखाएँ सरकारी वकिललाई कि यसको माथि वारन्ट छ यसलाई त अरेस्ट गराउनु पर्यो बकपत्र कसरी गर्छ यो त प्रतिवादी हो प्रतिवादीमा गर्न पाउँदैन त पनि आँखा चिम गरेर सरकारी वकिल उसलाई चाहिँ बकपत्र गराइदिनु भयो अदालतमा जबकि उसको माथि वारन्ट छ उसलाई तुरन्त समातेर मुद्दा चलाउनु पर्ने हो यही छ उसको प्रमा यही छ वारन्ट वारन्ट भनेर यहाँ यहाँदेखि उल्लेख छ। साथै जग्गा बिक्रीकर्ता अनुप मेहरा भारतीय नागरिक भएको देखिन आएकोले निज नेपाल सरहदभित्र फेला परेको बखत कानुन बमोजिम हुने गरी हाल केही गर्नु परेन त त्यस्ता व्यक्तिलाई यहाँ अदालतमा बकपत गराएर अनि फरार गराइदियो छोडिदियो अनि त्यसपछि अब तिन एकछिन छ त्यसपछि म मुद्दा चाहिँ यो अख्तियारमा पुगेँ अख्तियारमा पुगेपछि मैले भने यो सरकारी वकिलले यसरी गरायो अनि तुरन्त चाहिँ सरकारी वकिललाई फोन गरेर तपाईँ त अचम्मको कुरा गर्नुभएको छ नि यो मान्छेलाई समातेर कारवाही चलाउनु पर्ने हो तपाईँ बकपत कसरी भयो त्यो भने प्रतिवादी प्रतिवादीमा गरेको छ बकपत्र। अब उहाँले भन्नुभयो एउटा निवेदन हाल्नुहोस् मेरो माथि हामी चाहिँ यसको माथि अब कारवाही चलाउँछौँ यसलाई झिकाउँछौँ म चाहिँ उनको माथि त्यहीँ तुरन्त एउटा निवेदन बनाएर अख्तियारमा मुद्दा दिएँ अनि उनलाई झिकायो त्यहाँ। अब यसरी चाहिँ यिनीहरू चलखेल आज मेरो 31 गते चाहिँ यहाँ विशेष अदालतमा पेसिरहेछ तिनीहरू प्रभाव यहाँ पनि बनाएछन् मुद्दा जित्नलाई यो नक्कली जग्गालाई जुन इन्डियामा छ त्यसलाई अरेस्ट गरेर यहाँ उपस्थित गरेर अदालतभित्र कारवाही चलाउनु पर्यो अनि जनतालाई राहत दिनु पर्यो 65 घर धुरी भएका जग्गाविहीन घरविहीन बनाएछ जनतालाई जनताको माग पुरा गराइदिनु पर्यो। मेरो नाम किशोर चन्द्र यादव हो हामी पालीनन्दन गाउँपालिका वडा नम्बर 6 अनि पडरीको एक बासिन्दा हामी सबै हो यहाँ आएको अनि हामी यहाँ आएको कारण के हो निर्वाचित वडा अध्यक्ष हो कि वार्ड दोस्रो पटक वडा अध्यक्ष हो म अनि त्यही भएर हाम्रो 74 सालमा उनीहरू भूमाफियाले लिखाएको अहिलेसम्म हामी अख्तियारमा न्यायमा अदालतमा अनि सबै नै पुग्दाखेरि अनि यहाँसम्म हामी आएको छ हामी त्यो कुरा धेरै कुरा त्यहाँ उति हाम्रो के उति वकिलहरू सरकारी वकिलहरू नसुन्ने अटेरी गर्ने त्यसैलाई हामी यहाँ आएर पुगेछौँ। हाम्रो त्यहाँ 3 पुस्तादेखि के 3 पुस्तादेखि यो जग्गा जोत्दै खाए आइरहेका छन् नगदी हुन्डा पनि लिएछन् क्यास पैसा दिएको अनि त्यसको पनि रसिद छ अनि मोहीको पनि रसिद छ अनि तिनीहरू इन्डियाको भूमाफिया अनि गैर नागरिक भएर अनि आएर रोक्का भएर जग्गा रोक्का थियो कि जग्गा भूमि सुधारले रोक्का गरेको थियो अनि त्यो जग्गा भूमाफियाको मिलो मतमा कसरी फुकुवा गरेर अनि यो जग्गा हिनामिना गरेछन् त्यसको लागि हाम्रो सरकारलाई ध्यान आकर्षण गराउनलाई हामी यहाँ पुगेको हो हामी त्यहाँ ध्यान आकर्षण गराइसक्यो हामी त्यहाँ विशेष अदालत पनि पुगेको थियौँ वकिल कार्यालय पनि पुगेको थियौँ अनि पुगेर ध्यान आकर्षण गराएर हामी अब आज नाइटमा जान्छौँ कि साँझ जान्छौँ कि घर। मेरो नाम गोरखनाथ कहाँ हो मेरो 15 कट्ठा जग्गा त्यसमा मैले जोत भोग गरेको छु मेरो बाजेको पालकदेखि
अहिले तिनीहरू माफियाले चोरी चोरी सबै जग्गा बेचिसके, त्यसमा घर पनि छ, घर र खेत सबै बेचिसकेछन्। अब आएर हामीलाई धम्काउँछन्, जग्गा छोडा, घर खाली गर। अब त्यही भएर हामी कानुनको सहारा लिएर यसको मतलब आफिस अड्डाको सहारा लिएर अनि हामी एउटा यो मुकदमा चलाएछौँ। मेरो नाम पिन्टू सिंह। अब तिनीहरू भन्छन् अब खेत छोडिदिनु, अब हामी खेत जोत्छौँ, हामीहरूको नाममा आइसकेछ। अनि बाजेहरू बजाईहरू सबै यो जग्गा किन्नुभएको थियो, हेर्नुहोस् यो पैसा तिरेको नगदी हुँदाको रसिद हेर्नुहोस्, जतिवटा रसिद छ सबै यसमा दामहरू सबै खोलेछ, त्यो छापहरू त्यसको औँठीको यहाँ छ के। ए 2074 लिखाएपछि 10-15 दिनपछि हामी थाहा पायौँ। हजुर हजुर, हामी जिल्लामा गयो, अदालत जिल्ला, फेरि पूर्णवेदन बुटवल। अब त्यही जिल्लाकोले अब पूर्णवेदनमा त्यही ऊ हेरेर ऊ गरिदियो, न्याय पाएन, त्यहाँबाट सदर गरिदियो क्या त्यही हेरेर। 10 घन्टा 5 दुर बिक्री भएको बादमा थाहा थाहा छ, बादमे सब यहाँ रहर सब भइल, थाहा भइल तब दौडी दौडी लग्ने छ, तब यह होता। आज कई दिन से दौड़ा होता, मन सुनवाइए नहीं कहीं बा, यहाँ तक आयल बनी से। वो आदमी आया, हम लोग को खेत चोरी चोरी लिखाया, वो माफिया भूमिया माफिया ले सब लिखवा दिया, वड़ा धच ले सिफारिश दे दिया, चोरी सब खेत लिखा गया। हम लोग आजा बाजा कई पुस्त ले जोते छ, अब हामीहरूको सूचना दिए न, हामीहरू मोही छ, आधा मोही छ आधा हुन्डा छ। उनीहरूले सूचना दिनु पर्यो न, हामीहरूले साल सालको रसिद लिन्छ, पैसा बुझाएछ हुन्डाको, सब चोरी बेचिदियो हजुर। पछि हामीहरूको थाहा भयो त हामीहरूले मुद्दा गरे, यता उता दौडे, अब नेताहरूले कहाँ कहाँ हा कर्मचारीहरूले पछि दौडे, त मुद्दा गरे अख्तियारमा, अख्तियारले 13 जनीको घटोलामा डारे। यही हो हजुर। मेरो नाम चाहिँ रघुनायक मिश्रा, पाली नन्दन गाउँपालिका, नवलपरासी जिल्लाको हो। हामी चाहिँ यो जग्गा पिँढी सम्बन्धको बारेमा चाहिँ धरना दिइरहेछौँ। 3 पुस्तादेखि हाम्रो चाहिँ बुवा र बाजे जोतभोग गर्दै आएको जग्गामै आज चाहिँ अर्को मान्छे आएर त्यसमा कब्जा गरेछ, इन्डियन मान्छे। अनि यो भूमाफियाहरूले चाहिँ मिलेर कसरी कसरी हाकिमहरूलाई पैसा खुवाएर र अरू के प्रलोभन दिएर चाहिँ यो जग्गा आफ्नो नाममा गराएर चाहिँ यो किसानहरूमाथि अब चाहिँ यहाँ न्याय गरिरहेछन्। त्यसैको लागि चाहिँ हामी यहाँ धरना दिइरहेछौँ। मेरो पर्सनल जग्गा 16 कट्ठा हो र टोटल जग्गा 34 बिघा हो। अब यतिखेर आएर तिनीहरू भन्छन् कि चाहिँ यो जग्गा मेरो हो, जसरी पनि होस् यसलाई खाली गर्नुहोस्, नत्र म यसो गर्छु यसो गर्छु, डराउँछन् धम्काउँछन्। 3 पुस्तादेखि जोतभोग गर्दै आएको यो जग्गा अचानक कसरी अर्को नाउँमा गयो, अब के गर्नुहुन्छ सर? हामी चाहिँ आफ्नो समस्या लिएर यहाँ आएका छौँ, अब यहाँ हाम्रो चाहिँ साथमा के हुन्छ, न्याय हुन्छ न्याय हुन्छ? अब त यो चाहिँ अदालतको माथि छ। मेरो नाम व्यासमुनि प्रसाद चौधरी, घर पश्चिम नवलपरासी, पाली नन्दन छौ पडरी। अनि हाम्रो गाउँमा एउटा पुरानो जिम्मेदार थियो पहिलाको, त्यो प्रेम शरण खत्री भन्ने, त्यसको हाम्रो गाउँमा धेरै जिम्मेदारी थियो। अनि त्यसको हामीहरू त केही थाहा थिएन, अनि हाम्रो बाजेले अनि बाजेको बुवाले त्यति बेला चाहिँ जोत्दै आए, हामी 4th पुस्त भइसक्यो के, अनि अब हामी जोत्दै थियौँ। अनि मेरो मोही पनि छ जग्गा, अनि पैसा पनि हामी दिइसकेछौँ, तर त्यो हामीलाई त जग्गा दिएन। अनि त्यो भूमाफियाहरू कस्तो कसरी कसरी मिलाएर के गरेर अनि तिनीहरू लिखाइसकेछन् जग्गा, अनि त्यो जिम्मेदार जसको नाउँमा छ त्यो त बितिसक्यो, त्यसको पनि नायरता थिएन, त्यसको छोराको पनि नायरता थिएन, त्यसको नातिको छोरा नायरता थिएन। अनि कसरी त्यो जग्गा अनि भूमाफियाहरू मिलेर कसरी अनि यो पास गराए, अनि त्यो
कर्मचारी सब पैसा खाएं के हम 18 कट्ठा हो घर पी 34 बीघा मध्य 65 घर छा। हमारा नाम रामधारी यादव है। हमारा परम्बल यही है कि हमारे यहाँ के जो किसान भाई लोग हैं वो पहले से आज 3-4 पुश्त से जोत रहे हैं और उसके लिए इंडिया के एक आदमी आ करके वो कैसे कैसे अपने नाम में करा लिया और उसको बेच दिया और उसमें घर भी है, कम से कम होगा 30-35 मैंने 400 घर हो 65 घर है। तो हम लोग जब सुने हैं तो इसलिए हम लोग को अच्छा मुँह हुआ है, रात में नींद भी नहीं आता है कि हम लोग के बाल बच्चे कहाँ जाएंगे। तो इसीलिए हम लोग यहाँ पर आकर धरना दिए हैं। अब सरकार को जो निगाह है वो कर दें या तो निकाल दें हम लोग के, वो सबके लान कर बैठा दें। मेरे संदीप कुमार यादव कानून को विद्यार्थी हो, वहाँ चाहे मेरे गाँव को सबजना हो। अब यहाँ मैं काठमांडू में पढ़ी रहेको छु, अब वहाँ अनुभव मैं पनि यो अब यो धरना कार्यक्रम में एकबद्धता जनाएको एउटा विद्यार्थीको हैसियतले एउटा कानूनको विद्यार्थीको हैसियतले मैले एकबद्धता जनाएको छु। अनि अब यसमा के छ भने मैले प्रत्यक्ष पनि यसमा पीडित पनि हो, विद्यार्थी पनि हो र उहाँहरू हाम्रो गाउँको हो। अब यो हाम्रो बाजेहरूको पालादेखि जग्गाहरू जोतभोग गरिरहेको कुरा मैले त्यहाँ अध्ययनबाट मैले थाहा पाएको छु र पछि यो बिचमा कहाँ कहाँबाट यो भूमाफियाहरू मिलिजुली यो कर्मचारीहरू मिलिजुली यो अब कसरी यो जग्गा यताउति गरिदिए, जुन जग्गा नेपाल सरकारको नाममा जानुपर्ने हो र यहाँ स्थानीय जुन हाम्रो यो पीडितहरू छन् उनीहरूले पोत तिरिरहेछन्, यिनीहरू सरकारकोलाई सरकारलाई कर तिरिरहेछन्, त्यो करको आधारमा म यहाँ नि हक जानुपर्ने हो, कसरी अब उनीहरूले अब कुन आधारले मिलाए? यहाँसम्म थाहा हुन्छ कि उनीहरूले मालपोत कार्यालयमा अहिलेसम्म छिरेकै छैनन्, वडा कार्यालयमा छिरेकै छैनन् र यो बिचबिचमा यो बिचौलियाहरूले कसरी मिलाएर यो खाए? अब यो मुद्दा चाहिँ अख्तियारबाट विशेष अदालतमा चलिरहेको छ। अब विशेष अदालतले हामीलाई न्याय दिन्छ, जनतालाई न्याय दिन्छ भन्ने मलाई पनि एकदमै पूर्ण विश्वास छ र अहिलेसम्म अब लगभग यो 76 सालमा यो मुद्दा दर्ता भएको अहिलेसम्म एकचोटि मात्रै पेशी भएको छ। अब उहाँहरू के हुन्छ भने यो विशेष अदालतले हाम्रो पेशी तत्काल यसमा लाएर अब यसमा के हो यथेष्ट बुझेर अनि न्याय दिनुपर्छ भन्ने जोरदार माग पनि हो। हमार खेत मन बहुत दिन से जोत हम बहुत दिन से यहाँ आए बटी तब खेतो ले लेते घरों खदेड़ देते हम का कल जा हाँ तब ये उठी कैल बड़ी जा अब घर वरों से खदेड़ दिन कहाँ रह जाए मन के हाँ वो तो हमारे ठो लैका बा हम बाड़ी बूढ़ा पटलानी बाट तब कैसे का कर जाए घर द्वार कैसे बनी। मेरा नाम राम सुबेद गुप्ता हो, जिला नौलपरासी फेनारवा बाजार सुस्ता गाउँ पालिका फेनारवा बजार मेरो बसाई हो। समस्या यस्तो छ, हामी अलिकता यो सुदुखोरहरूसँग हामी थोरै जनताहरू लगभग सुस्ता गाउँपालिका, पर्तापुर गाउँपालिका, सरावल गाउँपालिका, बर्दघाट गाउँपालिका अनि त्यो परासी रामग्रामको हामी यो जनता धेरै उहाँ साहुहरूबाट पीडित छन्। साहुहरूको काम के छ? अब डिस्ट्रिक्ट बन्धक गर्ने, 1-2 लाख दिने, उनको जग्गै खाइदिने, छिनुवा पास गरिदिने, तमसुक जाली बनाइदिने, त्यसको 7 लाख रुपियाँ ठिक्कै मैले लिएको, म उसलाई 40 महिनामा 15,15,000 रुपियाँ दिइ भ्याएको छु। मसँग पेन्ट्राइजमा उसको लोड पनि छ, भिडियो पनि छ, पैसाको कुरा उसले छ 6.5 कट्ठा 6.5 कट्ठामा चाहिँ मैले राखेको छु उसँग बन्दकी, त्यसमा 6.5 कट्ठामा साहुको नाम जगदीश बानिया अनि सुनिल बानिया, सुरेश बानिया अनि सुजित बानिया, यी चारो दाजुभाइ हुन्। हम 1 लाख रुपियाँ लिएर कर्ज विदेश जाएके त 1 लाख दिएर रहला, हम 7 लाख दिली कमाके, फेर 7 लाख दिली कहली फुकुआ कर दत कहना आइ फुकुआ भाई नहीं कर 10 लाख दह हमके, तो 10 लाख फिर उनके हम अली फिर गैली 10 लाख फिर उनके हम और कर्ज निकलनी 4 लाख और 6 लाख कमैली, फिर हम उनके दे हम 12 साल में उनके 12 साल में हम 12-13 साल में उनके हम 17 लाख रुपया दिली बड़ी, लड़का भी कमैला हम भी कमैली 4 लाख, फिर घर के पुर्जा रहल बाने द के डिस्ट्रिक्ट धक दूसरे खाते उनके हम 17 लाख रुपया दिली बानी। हमके वेतन जो जेके हम पुर्जा धक धैले बानी आ जैसे लेले बानी अब के अभी नहीं दे पौले, अब मांगा था हमके भाई हमके बढ़ता पैसा महाराज हमके चाहें।
शर्म के दूसर कुछ नहीं। हमारे ही चार दुई साल में उनके हम चुकता कर देनी पैसा 1,00,000, अब इतने फिर 10,00,000 ब्याज लिया बाद में लिहना कहना जे 10,00,000 हम पाए तब फुका कर ससुर लग के पुर्जा रह डिस्ट्रिक्ट दिल तब फिर अब उनके हम 7,00,000 दिल के बाद फिर 10,00,000 हम कैसे अबू मारे घर जाए लगना सब तब इनसे उनसे लेके या कमा के हम या पुर्जा उनका छोड़ा के हम दे देनी ससुर के अपनी हमके बढ़ता पैसा जौन बा वो हमके चाहें 17,00,000 उनके हम दिल बानी। Thank you.